नमस्ते, म अरविन्द दास जोशी एउटा शारीरिक अपाङ्गता भएको व्यक्ति, त्यो पनि स्पाइनल कोर्ड इन्जरी भएको र आफ्नो केही अनुभवहरू आज प्रस्तुत गर्न चाहन्छु। र आज यो फाउन्ड प्रोजेक्टले जुन अर्गनाइज गर्नु भएको छ है, तपाईहरुले यो धेरै राम्रो काम गर्नु भएको छ र यो अपाङ्गता भएको व्यक्तिहरूलाई एम्प्लोइमेन्ट दिने सम्बन्धी यो लिङ्क गरिदिने बिट्विन एम्प्लोयर्स एन्ड एम्प्लोइज, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट विषय हो। अब त्यसमा पनि अब तपाईहरुले मलाई मेरो अनुभव, माई एक्सपिरियन्स आफ्टर बिङ डिसेबल्ड, त्यसको बारे बोलिदिनु भन्नुभयो 10 मिनटको लागि। आई थिङ्क माई ordeal for the last 10 years, to put it in 10 minutes, I had to write it down. Right? किनभने there are so many things, सबै चीजहरू मैले 10 मिनटमा भन्न चाहिँ गाह्रै हुन्छ। त्यसैले 1-2 मिनट अलि बढी समयले पनि मलाई क्षमा गरिदिनु होला। म तपाईहरुले 10 वर्ष अगाडिको सिचुएसनमा लिएर जान खोज्दैछु। हैन, अराउन्ड 10 years ब्याक म चार्ट अकाउन्टेन्ट भएकोले कन्सल्टिङ प्र्याक्टिसमा थिएँ। धेरै जसो काम मेरो बाहिरै हुन्थ्यो। म चाहिँ कन्सल्टेन्ट भएर UNDP अफगानिस्तान, वर्ल्ड ब्याङ्क अफगानिस्तानको कन्सल्टिङ असाइनमेन्टहरूमा थिएँ, राइट फ्रम 2005 टिल 2011। सबै ठिकै चलिरहेको थियो। मेरो वाइफ पनि प्रोफेसनल, सी वाज अ प्रोफेसनल ब्याङ्कर। At that time, she was the second man, maybe, of an A-class commercial bank. She was a deputy CEO 10 years back. Right? Both of us, I was self-employed, she was employed with a commercial bank. My 2 sons, aged 10 and 15, they were in school. Everything was fine. Like, we were at the peak of our careers, you know? Like, हिमालको तपाईको चुचुरा पुग्न मात्रै बाँकी छ नि, that peak, you know. But, you know, in 2012, beginning February 21, हाम्रो professional life, family life, everything crashed. Yeah? मेरो पुरानो घर चाहिँ असनमा छ, बस्ने त म महाराजगञ्ज। पुरानो घर असनमा एक दिन अचानक त्यो February 21 को बिहान मलाई छिमेकीहरुको फोन आयो, तिम्रो त घर बलिरहेछ, ल तुरन्त आउनु पर्यो भनेर म गएको थिएँ त्यहाँ। त्यसपछि त्यो पुरानो घर, काठको घर दन्दन बलिरहेको थियो। हैन, म जाँदाखेरि त दमकल पनि पुगिसकेको थियो, फायरम्यानहरु त्यो पानीको फोहरा दिइरहेको थियो। पुरानो चोक 2टा चोक भित्र है तपाईको त्यो आगो दन्दन उनीहरुलाई हम्मे परिरहेको थियो आगो निभाउन। म पनि 15-20 जना चोक थियो। चोकको टाढाबाट maybe around 50 meters from the site where the fire was burning, हेरिरहेको थिएँ। अब अलमल थियो, छिमेकीहरु पनि डराइरहेको थियो, उनीहरुको घरमा पनि आगो बल्ने हो कि। एउटा छिमेकीको घरमा चाहिँ धूप बाल्ने फ्याक्ट्री रहेछ, हैन। धूप बाल्ने फ्याक्ट्रीमा तपाईको यो बास आउने के हुन्छ, I don't know that, sandalwood, स्यान्डलवुडहरु बक्समा राखिरहेको थियो। त्यही अलमलमा त्यो छिमेकीको घरबाट स्यान्डलवुडको बक्स फाल्दियो चोकमा। One part of that box, I don't know, crashed into some wall, then it crashed onto my body, on my spine. Right? After that, after the impact, म त बेहोस भएँ। मलाई थाहा छैन के भयो त्यसपछि। म कसरी हस्पिटल पुगेँ। अब असनबाट बी हस्पिटलसम्म नजिक, अलिअलि होस आएको जस्तो पनि छ, हैन। तर the injury was so serious, I was unconscious most of the time. भनेपछि मेरो चाहिँ यो चेस्ट लेभलको द स्पाइन, स्पाइन चाहिँ डिस्लोकेट भएर छ। त्यसमा पनि स्पाइन तपाईहरुले स्पाइन हेर्दा बोन मात्रै हैन, बोन भित्र स्पाइन भित्र स्पाइनल कोर्ड हुन्छ है। त्यो स्पाइनल कोर्ड पनि झन्डै आदि त सिभियर भइसकेको छ।
भनेपछि यो चेस्ट लेभलदेखि थोरेसिक लेभल भन्छ, दिस इज सर्भिकल, दिस इज थोरेसिक, around the waist is lumbar, then you have sacral, then you have another 5 parts in a spine. Everybody should understand, you should take care of a spine. Right? Spinal cord kati important cha bhanyo yo tapaiko, this is the pillar of your body. And that pillar inside, ढलान गरे जस्तो नि तपाईको यो ब्रेन देखि ब्रेन सेल्स देखि तपाईको टोज सम्म कनेक्सन त्यही स्पाइनल कोर्डले भित्र स्पाइनलाई प्रोटेक्ट गरेर राख्छ। अब मेरो इन्जरी यस्तो सिभियर भयो कि हाम्रो जिन्दगी उथुलपुथुल भयो। अब सुरु भयो दुःख र कष्टको जीवन हाम्रो, हैन। फर 8 days मलाई आइसियुमा स्टेबल हुनलाई मात्र चाहियो, 8 दिन। मेरो दुईटै लङ्समा बिकज अफ द बोन्स यो रगत भरिसकेको थियो। स्पाइन त आई वाज इन द बेड लाइङ मोस्ट अफ द टाइम 8 days। र डक्टरहरूको सल्लाह अनुसार मलाई दिल्लीमा उडाउने भनेर कुरा भयो। त्यहाँ न्यू दिल्लीमा वान अफ द बेस्ट स्पाइनल हस्पिटल छ त्यहाँ, इन्डियन स्पाइनल इन्जरी सेन्टर। ओके, सो मलाई एयर एम्बुलेन्सबाट मलाई दिल्ली उडायो र त्यहाँ दिल्ली पुग्न साथ हस्पिटलमा पुऱ्यायो एम्बुलेन्सबाट। त्यसपछि त्यहाँको मेडिकल डाइरेक्टर डॉक्टर 𝗏𝗏 is the one of the most renowned person worldwide, spine specialist who does different kinds of spinal surgery. त्यो चाहिँ स्पेशलिटी स्पाइनल इन्जरी रिलेटेड स्पाइनल हस्पिटलै हो। र त्यहाँ मेडिकल एक्जामिनेसन भयो, फर्स्ट डे पुगेको, भोलिपल्ट मेरो अपरेसन भयो। र अपरेसन भएपछि 4-5 घण्टाको अपरेसन होला, जटिल अपरेसन। त्यसपछि होस आउँदाखेरि डक्टर 𝗏𝗏 मेरो ठ्याक्क माथि बसिराख्नु भएको थियो। अनि फर्स्ट थिङ ही सेड वाज, अरविन्द, योर अपरेसन वाज सक्सेसफुल। मलाई चाहिँ त्यसपछि खुसी लाग्यो, बाँच्ने चाहिँ आश भयो। अब चाहिँ यहाँ हुँदाखेरि 8 दिन त म बाँचुला कि मर्ला भनेर मलाई केही थाहा छैन, हैन। अब चाहिँ बाँच्ने आश भयो भनेपछि त्यसमा रुममा लगाएको थिएन मलाई, अझ पनि आइसियुमा आफ्टर अपरेसन्स अर्को 1 दिन स्टेबल हुनलाई चाहिँ मलाई राखेको थियो। अनि त्यसपछि बेलुकातिर मलाई रुममा लगेपछि फेरि त्यो दिन डक्टर 𝗏𝗏 अब विथ हिज स्टुडेन्ट्स मेडिकल राउन्ड्समा आउँदाखेरि मलाई आउनुभयो। म चाहिँ त्यसमा अलिकति होस आएर फ्रेस पनि भइसकेको थिएँ, तर स्टिल नट सिटिङ, स्टिल स्लिपिङ पोजिसनमा थिएँ म। अनि डक्टर 𝗏𝗏ले सबै युआर गुड भनेर सबै रुममा हेरेपछि फर्स्ट थिङ ही सेड इज लाइक इन फ्रन्ट अफ हिज टिम, अरविन्द, नाउ यु आर आइरन म्यान। सो म त वाल्ल परेँ, के भने मलाई आइरन म्यान भनेर डक्टर 𝗏𝗏ले। आई वाज क्वाइट कन्फ्युज्ड। आइरन म्यान चाहिँ उहाँले किन भन्नुभएको रहेछ? मेरो त यो स्पाइन स्टेबल गर्नलाई 2वटा 10 इन्च जतिको पाता छ स्टिल्स, देन 8वटा स्क्रुजहरू कसेछ। आइरन म्यान त हो नि, होइन। आइरनले मेरो स्पाइन चाहिँ स्टेबल गरेछ। सो वाट यु वाज ट्राइङ टु से इज बी स्ट्रङ लाइक आइरन म्यान डिस्पाइट योर इन्जरी। उहाँले मलाई चाहिँ हिम्मत दिनुभयो हो, बी स्ट्रङ लाइक आइरन म्यान भन्नुभयो। 1 word एडभाइस। सेकेन्ड लाइन ही सेड वाज, अरविन्द, यु विल नेभर सेड अ टियर भनेछ। एक थोपा आँसु पनि तिमीले झार्ने होइन, होइन। आफ्नो लागि त भयो, आफ्नो परिवारको अगाडि त झन् झार्ने नै होइन भनेपछि हि इज सेइङ, म आफ्नो लागि मात्रै होइन, मेरो परिवारको लागि पनि आई हेभ टु बी स्ट्रङ भने चाहिँ त्यो 2टा एडभाइस चाहिँ एभर सिन्स 10 years ब्याक त्यो मेरो चाहिँ एउटा बाइबल अर फर्मुला अर गीता हो। द्याट इज एज अ डिसेबल्ड पर्सन I have to be strong, I have to be strong for my family, I have to be strong for my friends. भने त्यही मेरो भनौँ न रुल अफ लिभिङ त्यो लिएर चाहिँ म अगाडि बढेँ। र यो मेरो इन्जरीको कुरा चाहिँ मैले यो आई एम जस्ट गिभिङ अ ब्याकग्राउन्ड। नाउ सिन्स आज हामी एम्प्लोइमेन्ट सम्बन्धी
यो फाउन्ड प्रोजेक्टको कार्यक्रम छौँ। आई वान्ट टु सेयर, अब म त सेल्फ एम्प्लोइड, माई वाइफ इज एम्प्लोइड विथ अ ब्याङ्क। हाम्रो अब त्यसपछिको दिनमा के भयो त भनेर म चाहिँ आई जस्ट वान्ट टु सेयर फ्यु मोमेन्ट्स है, फ्यु इन्सिडेन्ट्स। अब माई इन्जरी वाज लाइक लाइफ थ्रेटनिङ। अब म दिल्लीमा, मेरो छोराहरू यहाँ स्कुलमा पढ्ने। अब निता, माई वाइफ, सी इज डुइङ अन एन्ड अफ, कहिले दिल्ली आउने कहिले होइन काठमाडौँ आउने बच्चाहरूलाई पनि हेर्नु पर्यो। सो सी वाज ह्याभिङ भेरी डिफिकल्ट टाइम। र अब ब्याङ्कमा पनि फेरि अब सेकेन्ड म्यान भएकोले त केही त गर्नु पर्यो भनेर उनले चाहिँ लिभ विथआउट पे एप्लिकेसन दिएर रहेछ दिल्ली उड्न अगाडि। सो त्यहाँको अब सिइओले पनि अब यु टेक एज लङ एज यु वान्ट बिकज योर हस्बेन्ड इज अन अ डेथ बेड अर वी डोन्ट नो वेदर इल सर्भाइभ अर नट भनेपछि उसको एप्लिकेसन चाहिँ लियो। तर के भयो भने चाहिँ 3 महिनापछि चाहिँ हामीले निदाले चाहिँ चिठी पायो कि बोर्डले चाहिँ उसको एप्लिकेसन, लिभ एप्लिकेसन चाहिँ डिक्लाइन गरिदियो। द्याट वाज भेरी सकिङ। आई एम स्टिल नट स्टेबल। स्पाइनल कोर्ड इन्जरी भएपछि द रिह्याब प्रोसेस इज, it could take 3 months, 6 months, year or more, depending on the seriousness of the injury. You know, मेरो injury चाहिँ I think was A to 1 to 5 scale मा 5 होला, the most severe spinal cord injury. So that was very tragic. होइन, एउटा कमर्सियल ब्याङ्क, एउटा कर्पोरेट सेक्टर, एउटा HR policy हुने ब्याङ्कले चाहिँ they couldn't even show a bit of compassion. They couldn't even have some kind of humanity. होइन, we know एजुकेसन लिभ लिँदाखेरि तपाईँले 1 वर्ष 2 वर्ष 3 वर्ष हामीलाई थाहा छ नि यो लिभ लिनु पाउँछ। तर when my wife asked for a leave application and I am on my road to recovery, त्यति पनि गर्दैन। But ठिक छ, but that is one incident that I want to share. अब मेरो personally, I am self-employed. मेरो त only thing is like I will not have enough jobs, consulting assignments त्यही हो। अब के हुने रहेछ भने since you are in wheelchair, अब consulting काममा त क्लाइन्ट्सहरू भिजिट गर्न जानुपर्ने हुन्छ। अब I could no longer go to Kabul, Afghanistan, because मेरो असाइनमेन्ट भनेको महिनामा एकचोटि आउने घरमा छुट्टी लिएर काबुल, दिल्ली, काठमाडौँ, काठमाडौँ, दिल्ली, काबुल एभ्री मन्थ। अब हुन त त्यहाँ जाने वातावरण पनि थिएन। फेरि मोस्ट अफ द प्लेसेस इन काबुल इज नट एक्सेसिबल, सो आई डिसाइडेड नट टु गो। त्यही पनि अब भएको कन्सल्टिङ असाइनमेन्ट्सहरू चाहिँ मैले छोडिदिएँ, बिस्तारै सकिँदै गयो। सो त्यहाँ पनि काम ठप्प हुँदै गयो। सो 1 वर्ष जति म दिल्लीमा बसेपछि देन आई हेड टु कम ब्याक टु नेपाल। अब नेपालमा काम नगरे पनि मैले अब यो डिस्पाइट बिइङ अकाउन्टेन्ट फर्ममा पार्टनर भयो पनि मैले काम नगरे लगभग 7-8 वर्ष भइसक्यो थियो। सो अगेन आई एम आउट अफ द मार्केट, आई डोन्ट हेभ एनी कन्ट्याक्ट्स। अब यो भनेको अडिटिङ, कन्सल्टिङ, बिजनेस कन्सल्टिङ, ट्याक्सेसन भनेको क्लाइन्टसँग रिलेसनसिप बन्यो भने इट कन्टिन्युज, बट मेरो त त्यो पनि छैन। सो आई वाज अनएम्प्लोइड फ्रम बिइङ हाइली एम्प्लोइड, हाइली सक्सेसफुल in employment consulting. In 3 or 4 years' time, I was unemployed. My wife, also, I forgot to tell you, एउटा त लिभ एप्लिकेसन त डिक्लाइन गरिदियो, तर ऊ ब्याङ्कमा जोइन गर्ने स्थिति थिएन। अर्को 2 महिनापछि आयो नाइस लेटर that she has been released from the job. So it's a termination actually. She was terminated from the job of a commercial bank with the reason that she couldn't join because her husband was
recovering from a very serious injury. So when you talk about disability and employment, here I am disabled. It's not employment, but it's premature retirement as well as termination. This is the price we had to pay because I was injured. So here, all distinguished participants, representing esteemed organizations, what I would like to say is, मलाई चाहिँ यस्तो हुन्छ, मेरो फ्यामिलीलाई चाहिँ यस्तो हुन्छ, मभन्दा पनि अझ दुःख कष्ट भोगेको अपाङ्गता भएको व्यक्तिहरूको के हालत हुन्छ हेर्नुस्. So my sincere request, I don't care if it's a quota system or what, you have to pull them out of that, यो अपाङ्गताको खाल्डो भन्छ नि, you have to pull them from that pit. यहाँ अहिले भन्नुभएको छ तपाईहरुले यसरी inclusive and all these things. I don't care about that. It is your responsibility as a fellow human being to pull them, identify them, encourage them, pull them, so that they are, they are able to earn a living, they can live a dignified life. Okay? One message. अनि भनिन्छ नि, time heals. There is always hope. समयले चाहिँ त्यो घाउहरू चाहिँ पुर्दै जाने रहेछ. हाम्रो जिन्दगीमा पनि त्यस्तै भयो. अब जुन पिलर्सहरू हुन्छ नि हाम्रो जिन्दगीहरु काम गर्छौ, you have financial, you have social, you have physical, you have emotional, all these things. यो पिलर्सहरू भत्किन्छ after you are disabled. But again त्यसलाई build up गर्दै जानु पर्छ रहेछ. Like हाम्रो भुइँचालो आयो नि last couple of years back, धेरै घरहरू चर्क्यो, retrofitting भयो. चर्केको घर त retrofitting गर्छ नि. मैले पनि मेरो जिउलाई retrofitting गरेँ, हैन, because of the thing retrofitting भएको हो यो spine. र त्यसै गरी we started again rebuilding what we lost. केही न केही उपाय निक्लियो रहेछ. There are people who are willing to help. Like आज तपाईहरु सबै यहाँ आउनु भयो. You are here because you are willing to help. हैन र? And it is encouraging for people like us. More than me, young people. I am 56 now. My career ended abruptly. I don't have any regrets. But I have seen life. तर म के भन्नु भर्खरको those who are 16, 17, teenagers, school going, college going, were just started life, just getting into their professional life, and they have this kind of accidents or जन्मजातको पनि हुन सक्छ, हैन? अझ जन्मजातदेखि those who are disabled, उहाँहरुको दुःख कष्ट, उहाँहरु मात्रै हैन, उहाँहरुको परिवारहरुको, how difficult it is for them to manage that house. If मेरो केसमा त हामी दुवैजना ब्रेडविनर, दुवैजनाको सक्यो, काम सक्यो, what we had made investments, we were secure. But those who are starting out, their financial needs are there. Financial constantly कति गाह्रो. If you don't have finance, you have a difficult life. आर्थिक रूपमा पनि सक्षम हुनुपर्छ. अब परिवार पनि सक्षम छ भने okay, that helps a lot. But परिवारमा, if you are the breadwinner, then the family also collapses. So मलाई पनि अब after a couple of years, 𝗙𝗂 is here, representing Spinal Injury Sangh Nepal. म चाहिँ धेरै धेरै आभारी छु यो सङ्घलाई, because they pulled me. They inducted me as a board treasurer so that I could use my brain, and help the organization as well as help people, other
people who were injured with spinal cord injury. यो चाहिँ मलाई अलिकति it really boosted it gave me encouragement to go back into the workforce, to go start my consulting career all over again. My spouse, she joined microfinance as a director. Then we started building our life. Time heals, right? सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, सहयोग गर्ने संस्थाहरू छन्, तर मेरो यहाँ अपाङ्गता भएको साथीहरूलाई के भन्न चाहन्छु, नेभर सेड टियर, आँसु झार्ने होइन, हिम्मत हार्ने होइन, छन् फाउन्ड प्रोजेक्ट जस्तो छ हैन, अरू संस्थाहरू छ, तपाईहरुले चाहिँ हेल्प गर्छ र तपाईहरुलाई चाहिँ उहाँहरूले चाहिँ तान्नुहुन्छ त्यो खाल्डोबाट, फेरि तपाईहरु सक्षम हुन सक्नुहुन्छ, तपाईहरुको जिन्दगी फेरि सही रूपमा अगाडि बढ्न सक्छ। आजको यो एम्प्लोइज मिट पनि एउटा प्रयास हो, एउटा उपाय हो, अपाङ्गता भएकोलाई रोजगारी एम्प्लोयमेन्ट वातावरण बनाइदिने। यस, फर व्हीलचेयर युजर्स लाइक मी वी रिक्वायर र्याम्प, लाइक दिस र्याम्प। यो र्याम्प पनि अब मलाई हेल्प चाहियो नि अहिले, दिस इज नट अ स्ट्यान्डर्ड र्याम्प। फर 1 feet of height you need 12 feet length, then I will be able to wheelchair without any support. I was still dependent here, right? So the hotel here also should understand, either this stage has to be one, this stage has to be a little down, or this ramp has to be, यो अब 3 feet छ भने at least 36 feet long ramp चाहिन्छ. So that needs to be understood. All these things need to be understood. वातावरण बनाइदिनु पर्यो. Like if there is something, some places, buildings needs to be accessible. You build ramps, not this steep ramp. यति उकालो चढ्नु पर्ने किसिमले, पछाडिबाट धकेल्नु पर्ने किसिमले नबनाइदिनुस्. अहिलेको हाम्रो मेयर साहब हुनुहुन्छ बालेन शाह, हि इज अ स्ट्रक्चरल इन्जिनियर हैन. म उहाँलाई यही पब्लिक फोरमबाट के भन्न चाहन्छु भने, तपाईले कम्पल्सरी म्यान्डेटरी बनाउनु पर्यो यो र्याम्प एक्सेसिबिलिटीको लागि हैन. हि इज अ स्ट्रक्चर, हि हैज मोरल रेस्पोन्सिबिलिटी. एभ्री पब्लिक बिल्डिङ, रिलिजियस साइट्स should be accessible. No excuse. There can be no compromise. Not only for me, for people like lots of people. Right? I'm talking about those with visual impairment, those with hearing impairment. All these things, everyone has a responsibility, moral responsibility to make it as accessible, as easy for people with disability to access. Right? This is talking about infrastructure. As for employment, I really don't have to say anything. My brain works, my hand works, I'm fine with that. I just need opportunity. Right? त्यो हो. र लास्टमा चाहिँ अब यो दुःख कष्टको बावजुद हाँस्नै पर्ने रहेछ कि जिन्दगीमा. यु अलवेज निड अ पोजिटिभ एटिट्युड है. नारायण गोपालले गाएको थियो नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ. हाम्रो पनि जिन्दगी यस्तै हो. आई हेभ ह्याभिङ डिफिकल्टी स्पिकिङ, समटाइम्स मुभिङ अराउन्ड, सो आई लाइक टु जोक अराउन्ड पिपल. स्पाइनल कोर्ड इन्जरीको पनि म एउटा 2टा जोक बनाउँछु, जोक आफैले सम्झेँ. अब स्पाइनल कोर्ड इन्जरी भएपछि चाहिँ एकदम खर्च बढ्ने, मेडिकल रिक्वायरमेन्ट्स अटेन्डेन्ट चाहिने. तर यो एउटा खर्च चाहिँ मेरो घट्या छ कि, त्यो चाहिँ जुत्ताको. 10 वर्ष भयो यो जुत्ता किने, ब्रान्ड न्यू. मलाई सो देयर इज ह्युमर इन एनिथिङ, अनि अर्को चाहिँ एउटा मलाई यो चाहिँ दिस इज क्वाइट रिलिजियस टपिक. भगवान गणेश र मेरो इन्जरी पनि सिमिलर. स्पाइनल कोर्ड इन्जरी, उहाँको त टाउको नै छिन्दिया हो,
लोड शिवले होइन उहाँको त सर्भिकल इन्जरी स्पाइनल कर्ड इन्जरी कम्प्लिट मेरो त ढाड मात्रै अलिकति भएको हो आखिर तर अन्याय चाहिँ भयो के उहाँ चाहिँ नाच्न पनि सक्ने हिँड्न पनि सक्ने दौड्न पनि सक्ने टाउको राख्न साथ म चाहिँ व्हिल चेयरमा अनि मैले डाक्टर छाब्रालाई सुनाएको थिएँ कि वाइ डक्टर लोड गणेश हिज हेज कम्प्लिट स्पाइनल कर्ड चाहिँ मोर सेभियर देन माइन्ड हिज हेड वाज कट अफ मेरो त यो अलि मात्रै हो म चाहिँ किन हिँड्न नसक्ने उहाँ चाहिँ नाच्नु पनि सक्ने कहाँ सुमेरो परे पनि जान सक्ने भने चाहिँ डाक्टर छाब्रा मुसुक्क हाँस्नुभयो अरविन्द आई क्यानट एन्सर दिस अब हाम्रो एज पनि अब 50, 60, 40, 45 पुगेछ अर्को 30-40 वर्ष बाँच्ने त होला माथि पुगेपछि हामी सोधुला भन्नु यो चाहिँ अन्याय भएको छ सो विथ दिस ह्युमर I just want to take leave and I thank you everybody who has come here. I thank the leprosy mission, NFDN, FNCCI, the Found Project, all of you. You're doing so much good for people like us. We need to work more. We need to include more people. And both, we need to push them with encouragement. We need to pull them, giving them opportunities. Thank you. There are many ways we can help, ladies and gentlemen. One is by becoming a voice, and the other is by being an inspiration. So here, a round of applause one more time for Mr. Arvind Das Joshi for being such an inspirational figure. And I'm sure for many of us, things will change in our mindsets from this moment on. Thank you, Dr. Joshi. Thank you so much. And to join Dr. Joshi on stage, I have the pleasure of inviting all our volunteer friends who have been the pillar of this event. Ladies and gentlemen, please give a round of applause to our volunteers. All of them are, in one or the other way, persons with some sort of disability. But it's with much pride, humility that we extend them a round of gratitude. उहाँहरूले आज यो इभेन्टको खम्बाको रूपमा हामीलाई सहयोग गर्नुभएको छ। यो इभेन्टलाई सफलतापूर्वक तपाईहरू सामु लिएर आउनको लागि हाम्रा भलन्टियर्सहरू जसले गेस्टहरूको स्वागत गर्ने कार्यमा, गेस्ट रेजिस्ट्रेसन कार्यमा, स्टेज म्यानेजमेन्टमा, टिम म्यानेजमेन्टमा हामीलाई अत्यन्तै effectively, with much precision, हामीलाई यसरी यो इभेन्टको सफलताका पिलर्सहरू, the voices, ladies and gentlemen, the people who are living an inspirational life. Thank you so much. सबै भलन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै उदाहरणीय बनेर मानिसहरूको जीवनमा प्रेरणा दिन सक्नुहोस्। हाम्रो शुभकामना, बधाई पनि तपाईहरूलाई र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Thank you. र अब ब्याक टु स्टेसन हाम्रा भलन्टियर साथीहरूलाई आफ्नो स्टेसनमा ब्याक गइदिनु न अब अनुरोध गर्न चाहन्छु। शब्द धेरै छैन मैले उहाँहरूको कार्यको वर्णन गर्न, सायद उहाँहरूको यो उपस्थिति नै धेरै कुराहरू बोल्दछ। भलन्टियर साथीहरूलाई कृपया स्टेज तल गइदिनु अनुरोध गर्दछु। अरविन्द सरलाई एकैछिन मञ्चमै रहिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रा सक्षमताका कथाहरू हामीले कस्ता कस्ता एभेन्यूजहरू
सँगै मिलेर गर्न सक्छौँ यी कुराहरूलाई कसरी अघि पनि यहाँ फ्लोरमा उठिसकेको थियो. We've talked a lot. It's time for action. Action from both sides. And that's why we are here. Said that, ladies and gentlemen, my pleasure of inviting up on stage to extend a token of gratitude and appreciation Mr. Shobhakar Karnel, the country director, the Leprosy Mission Nepal, joined in by Mr. Chiranjeevi Sharma, the project director, found. हामी सबैको तर्फबाट इन्स्पिरेसनल श्री अरविन्द दास जोशी ज्यूमा यो स्मृति चिन्ह हो, यो प्रशंसाको चिन्ह हो र सायद कुनै शब्द होला हामीले आज बयान गर्न सक्ने उहाँलाई हामीले आज समर्पण गर्ने हार्दिकता एवं धन्यवादमा. I told you already, ladies and gentlemen, there are many ways we can help. And Mr. Joshi, I'm sure with his inspirational life, with the strength of the voice that oozes from him, has inspired so many people. Thank you, Mr. Joshi. Thank you, Mr. Sharma, and thank you, Mr. Karnel. Thank you indeed.